लंडन जिले में रहेंगे। बस सीरी ने दूर सीरा। ना सीरी इधर आकर पसने। ताजा ताजा ला रहा है क्या मुझे? आने के लिए कभी चल गए फिर क्या करने जाना होता है रीपे? मन्नत गिरी बनने था होगा ना? चाबी होल्डर तो डैंस है डैंस आयरन मैन तो चलो आयरन मैन तो चीज़ में सुपर मैन तो चाबी हरा क्या मुझे बाइक को चाबी हरा इतना नहीं रहा क्यों हरा क्या कौन सी था तेल आलू पर तो ना कौन सा तेल आलू पर तो ना कौन था कौन था तेल बाल लो बॉडी वाला लाइन तो बॉडी घटे तो नहीं रहते ठीक है ना नहीं बाहर बनी ये तो क्या बाहर पनि 80 जस्तो छ हुन्छ नि त धेरै हुँदैन है डरले नि टाकिहाल्यो हैन बाटे बाटे ओ डर उठ्छ ठाउँको पुरा बाटो भइसक्यो है लाग्यो लाग्यो कुकुरको पछाडि पुग्यो त डर उठ्छ डर उठ्छको पछाडि पुग्यो त खाजा खाना कुन ठाउँ हो नि कता हो त्यो त बाटो छैन नि लेफ्ट सिधा छ नि यो चाहिँ वान देखा होला यो चाहिँ भन्नु हो क्या यो चाहिँ सियोर भन्नु हो कि उकालो पनि डर हामी चाहिँ अब नगरकोट जाँदैछौँ हामी चाहिँ यहाँ के ठाउँ हो तपाईँलाई नगरकोट भन्दा तल नगरकोटको डाँडा मुनि नगरमिना भन्दा अलिक माथि हो यो आर्मी बेसन भन्दा अलिक माथि हिँड्दैछौँ हामी बुझ्दैछौँ र साथीहरू अगाडि जानु भइसक्यो म चाहिँ भर्खर ब्याट्री चेन्ज गर्दैछु गोर्खाको ब्याट्री सकिएको छ कति चाँडो यहाँ 71% थियो सकिसक्यो अब यस्तै हो है अनि अब यसमा पनि 84 मात्रै छ त्यही भएर सानो सानो स्लिप मात्रै गर्नुपर्छ हो यहाँनिर त हेर्दा कस्तो खतरा घटेको छ नि त नि हो नि त हौ छ त खत्रै यहाँ तलको बाटो खतरा लाग्यो म त जुन बाटो राम्रो देख्छु त्यही बाटो जानुपर्छु ए त्यहाँसम्म मात्रै छ भयो भयो ठिक छ यही बाटो ठिक छ
माइक किन्न जान भनेको आज नाक बन्द भइरहेछ त्यस्तो लागेर है अब हामी चाहिँ माइक किन्न जान्छौँ माइक त किनिसक्यौँ मैले होइन एडाप्टर किन्न पर्ने छ एडाप्टर र केस गरेर 10,000 पर्छ भन्ने कुरा आएको छ 10,000 चाहिँ अब कसले स्पोन्सर खै युकेबाट हो कि अस्ट्रेलियाबाट आउँछ भन्थ्यो 20,000 आजसम्म आइपुगेको छैन साथीहरूले डिटेल्स लगिसक्यो अरू कोही जान अब हाम्रो अगाडिको साथीहरूलाई भेटौँ है अहिले नाक भन्नु छ म बोल्दिनँ धेरै अब त्यस्तै छ बाटो घरिघरि पचाउनुपर्छ ल भाइ जाउँ अहिले भेटौँला कन्टेन्ट भेटेको छ गाइस हामीले हेर यहाँनिर के भेट्यो हामीले यो कवाडी चस्मा के गर्ने भर्खर भात खाएर हामीले सोध्ने तिमीहरूलाई सिधै पछि पछि जाउँ न त माथि सिधै माथि पुग्छ ठिकै छैन पानी परेर लगे सुक्खा भएको केही छैन त खै खोला खै मु खै पोखरी अनि यो बाटो त एकदम उठ्यो नि त ल
नगर को टावर कति किलोमीटर देखने को देखी रहते टावर देखे ना अब गोप्रो देखे था जाड़ो जाड़ो कभी किलोमीटर में सब भैया साइलेंट बोलिए साइलेंट बोलो नहीं रेड भर से हमारे एट बैट्री को डेड भैस कहीं गेट हम ये बैट्री में 70% बुस मैं जहांसम लग बैट्री सक बैट्री सक क्या भाई बैट्री चेंज कर बस साथी हच्ची जो भाग बस पाक नहीं हावा मैं मत तिमी मेन रोड बड़े छिरे तीन सीधे तीन निस्को तिमें जहाँ कमल विनायक इंजीनियर निस्कुपा ब्लग लाई भाई गाइज हर है ओ गीत गाएर सुनाने गीत गाएर सुनाने रे गीत गाने बहाना गीत गाएर सुनाएन भने झगड़ आउट हमी नगर को टावर आइस गाइज हम यहाँ एक चोटी चढ़ी सको हम यहाँ अब हम चढ़ेन क्योंकि भिड़ रही ए भाई साथ हम तो इसको ससुराली गए क्या अगिन खास ससुराली तो दर्शन करना गेट बड़ आने गेट बड़ यहाँ बड़ खतरा देखते रहे रेंज आइफोन रबिन अड्केको छ माथि गएर खै देखिन मैले त ब्लिङ भएन कहाँ भयो ब्लिङ तिमी कहाँ ब्लिङ देख्यौ एकचोटि मात्र देखाएको थियो नि त अहिले बोलाएको छैन नि छैन भने बल्ल बोले बोल अब हामी पिओभी देखाउँदैछौँ गाइजहरू नगरकोटको भर्याङ चढेर टावरको भर्याङ यो चाहिँ स्ट्रेट छ होइन यस्तो हामी चाहिँ पिओभीमा छ गाइज यहाँबाट लेफ्ट राइट यस्तो मैले दिन न त साच्चै हो
हसाय ये तो सगर मत तड़ास्त भर है सगर मस भर क्या यहाँ बड़ा चीस हवा खाने खो धा भाई छेन दादा सगर मत कुरो ल गाइज आए भाटा छोड़े आई क्या दुटा हाथ छोड़े हाई कर मं मैंने कुछ कर दिस इज नगरकोट दिस इज गरकोट ओके यहाँ पर हम फालने चाहिए ते भर नगर भाग अब हेलमेट ला खींच मेरे हेलमेट लाएर पो रहे अब नचले हेलमेट खोलता तो चल रख था कसले भन्ने एकजना अर्छ भनेर कसले भन्ने एकजना अर्छ भनेर मैले भने रविन काम गर्छ नि त गाडीमा औ न औ न एकजना फोटो हाल्ने मान्छे अगाडि गइदिए मुनिबाट हान्छु खुरको जा नि तल छिटो थप्ने हाल्नुपर्छ के गरे यो अति भयो त यस्तो गर्नु चाहिँ भएन है लौ न लौ न ए जे भयो नि हुन्छ ग्यालेक्सी नै मात्रै हुन्छ थ्याङ्क यू होइन मलाई चक्लेट खासै मन पर्दैन मलाई यस्तो बाटो मेरो बाटो ओ नो ओ नो साथीहरू यो हामी कहाँ आइपुग्यो भनेर राख्नुपर्छ अब थप्ने यस्तो बाटो आएर छ अरे स्कोर्पियो अनि देखिस् मैले भने होइन स्कोर्पियो जान्छ क्या जाति यस्तो नर्मल हो र यो ल चिपिहाल्छ नि टायर सानो टायर टायर बिजुन त्यो ढुङ्गाहरू होइन ढुङ्गाहरू कस्तो भयो जान चाहिँ गाह्रो होला क्या ओए ओए कुन बाटो रवि नरोकन यार कहाँ रोकिरह्यो भने रनिङमा त खुट्टा टेक्ने ठाउँ छैन रोकेर पठाइदियो त यसो एडभेन्चर देखाउनु पऱ्यो नि
के रोबिन रोके हो क्या यो मैं ना मजा आ रहा अगड़ी का टायर चिप्ले भा मैं है बढ़ते ना क्या बढ़ते क्या हो क्या इजी रूट देखा रहता यार मोबाइल में तो गिटी गिटी भाई हाई गिटी गिटी केटा हो यहाँ से अलग गिटी बड़ी खास तस्त सा गाड़ो तो है स्कूटर उक्लिन मात्र गाड़ो आ रहे इजी इजी पीजी बिस्तार अगाड़ी ब्रेक नाई पछाड़ी ब्रेक अगाड़ी को ब्रेक हाने नाम धेरे झंडे लड़े भन्न मेरा जान तो पाटपुर बिस्तार बिस्तार डेन्जर डेन्जर देखि मेरे कैमरा में सामान देखे बाटो को ओ ओ ओ कंटेन्ट कंटेन्ट छ अब कि मिस्टिक माउंटेन मिस्टिक माउंटेन तो क्या अर्क बाटो है ए तल को बाटो जोड़ी भाई कि ए अलग महंगो हम ये तीस भर ठाव आईपुगे उतावट आगे भे तो पुग्स बात बंद हेन साथी बात बंद मजा आ हम ये उग्ल हम मैं ये होने रहे वन फोर बड़ा ठीक भैस हम नगरकोटमै छ नया नया पिच रोड छ है मेरे स्टैंड बिग्रेला मेरे स्टैंड स्टैंड बिग्रेला भन्ने कुरा है हम मंडप गिरी आई सकते गैस ये रबिन को पुरानो कलंगे में चलने ध्यान थे है कता नर्स ठाक गाइज मैं फिर रिटेक में आक मेरे स्टैंड ये भैस क्या हमें चाहो बाट काटे मंडप गिरी में आई सको गाइज ये मंडप गिरी को नांग्लो में लेखी रहना
यो रबिनको पुरानो भ्यान हो रे, कलङ्कीमा चल्थ्यो पहिला, अहिले चाहिँ इन्जिन खराब भएर लडेको छ। मोटरले भ्लग हेऱ्यो भने थाहा भइहाल्छ मण्डप गिरी आउनु। त्यहाँ हामीले डोको डोको देख्न सक्छौँ गाइजहरू, डोकोभित्र चाहिँ लाइटहरूलाई पक्यो पनि है। यो चाहिँ यहाँ माथिको रुखको काठ हो अरे होइन, अनि यहाँ पनि बाँसहरू छ। यहाँ चाहिँ के को फुल हो यो, हाम्रो फुल एक्सपर्ट मेघनालाई सोध्नुपर्छ यो चाहिँ के भनेर। द ओल्डेस्ट नेम अफ नगरकोट ए ला काटेमेन्यू है। सेतो देखेन त मैले, पकौडा सेकै देख्दिनँ त म। खोइ कहाँ गयो, ए कस्तो मुनि हो भेट्दैन त। जिन्जर पनि छ लगाएको छ है, जिन्जर अब टेस्ट गरेर थाहा हुन्छ तर सुँगेर ए बास्ता त मिठो मिठो गर्छ त। कस्तो छ साथी, मिठो बाबा मिठो सेलीको कस्तो छ क्या, कस्तो छ मिठो लाग्यो। रामको फाइदा उठाउँदैछ हाम्रो एकजना ड्राइभर साहब, हेर नि तारक मेहता हो क्या, हामीले धेरै जाममा बसेर आइसकेका छौँ। हामी चाहिँ अहिले कुपन्डल पुगिसक्यौँ। हामी चाहिँ क्रिएटिभ क्रिएटिभ के हो अरे मोटेको, उसको नामै भित्र मोटेको, उसको नाम के हो अरे, क्रिएटिभ के हो अरे, क्रिएटिभ के हो अरे मोटेको नाम, यो बोटो हो, बोटोले हाम्रो लागि स्टिकर बनाइदिएको छ, लेखेको छैन स्टिकर छैन, बोटोले हामीलाई स्टिकर स्पोन्सर गरेको छ गाइज। क्रिएटिभ क्रिएटिभ के हो अरे, क्रेजी डट क्रिएटिभ, बिग साउट आउट टु क्रेजी डट क्रिएटिभ। हामी रोड पुगेका थियौँ, टल्कियो
हेलो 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 माइक टेस्ट 1 2 3 यो क्यामेरा अन अफ स्मार्टफोन हेलो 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 गाइस हेलो गोप्रोको केस चाहिँ महँगो पर्यो भाडा भेटाउँदा दाइ